अब हामीले अस्ति के जान्यौं भन्दा लाइमन सिरिजमा एनर्जी सबभन्दा बढी हुन्छ। किन? लाइमन सिरिज लाइज इन यूवी रिजन, बाल्मर सिरिज लाइज इन भिजिबल रिजन, अनि बाँकी रहेका पछाडीका अरु सबै लाइज इन इन्फ्रारेड रिजन हो। अनि हाम्रो इलेक्ट्रोम्याग्नेटिक सिक्वेन्स हेर्ने हो भने गामा एक्स पछि त यूभी नै हो, यूभी पछि बल्ल भिजिबल हो, भिजिबल पछि इन्फ्रा एन्ड अरु हो। यो त एनर्जीको हाम्रो घट्दो क्रम हो। त्यसो भए हाइयरबाट 1 मा आउनु भनेको चाहिँ सबभन्दा हाई एनर्जीको फोटोन निस्किनु हो। यदि 1 मा आउने छैन भने 2 मा आउने खोज्नु पर्यो हाईएस्ट एनर्जी पत्ता लगाउनलाई। यदि बाल्मर सिरिज पनि छैन भने पास्टनमा हाईएस्ट भन्नु पर्यो, पास्टन पनि छैन भने ब्राकेटमा भन्नु पर्यो, ब्राकेट पनि छैन भने अस्ति बनाएकै थिएँ मैले पी फन्ड हुनु पर्यो, त्यो पनि छैन भने हम्फ्रे हुनु पर्यो एन्ड सो अन। यो कुरा त हामीले अगाडिबाटै थाहा भइसक्यो। लाइमनमा एनर्जी किन धेरै भएको? पुरै माथिदेखि गर्ल्याम गुर्लुम 1 सम्म आयो, धेरै ग्याप छ, ट्राभल धेरै छ। ट्राभल धेरै छ भने हाम्रो मन्त्र के अरे? जति टाढा उति बढी भाडा। त्यही भएर लाइमनमा हाईएस्ट एनर्जी। अनि सेकेन्ड टाढा ट्राभल गर्ने बाल्मरमा छ, अलिकति रिलेटिभली यो भन्दा यसको कम, लाइमन भन्दा बाल्मरको कम। बाल्मर पछि पास्टन, यो कुरा हामीले अगाडि जानिसक्यौं है। ल अब आज थोरै यो नम्बर अफ इमिसन लाइन्स र नम्बर अफ एब्जर्प्सन लाइन भन्छ, यो भनेको चाहिँ के त? यसको लागि म पहिला यहाँ खाली ठाउँबाटै अलिकति एउटा डायग्रामबाट बताउँछु। यहाँ हेरौँ त, एउटा इलेक्ट्रोन लेटस से 4th अर्बिटमा पुगेछ, हाइड्रोजन कै कुरा गरौँ न, 4th अर्बिटमा पुगेछ है। अनि त्यो इलेक्ट्रोन सधैँभरि बस्ने त ग्राउन्ड स्टेटमा हो, उसको घर त n=1 हो, तर एक्सिडेन्टली एनर्जी पायो 4th अर्बिटमा पुगिहाल्यो। त 4th मा पुग्यो भने अल्टिमेटली ऊ ब्याक टु द ग्राउन्ड त हुन्छ नै। ऊ ग्राउन्डमा आउँदा कतिवटा डिफ्रेन्ट फोटोनहरू इमिट गर्छ होला त? हाम्रो क्वेसन चाहिँ त्यही नै हो। ल यसो सोचौँ त, यो 4th मा पुगेको ल एकपटक जम्प गरेर 3 मा आयो भने यसले एउटा फोटोन इमिट गर्ने भयो होइन त? माथिबाट तल आउँदा त उसले फोटोन इमिट गर्छ, र कुन फोटोन निस्किन्छ होला यो भन्न सक्छ? अल्ट्राभायोलेट निस्किन्छ कि भिजिबल निस्किन्छ कि इन्फ्रा निस्किन्छ? व्हाट डु यु थिंक? अल्ट्राभायोलेट, भिजिबल कि इन्फ्रा? लेखौँ त? इन्फ्रा निस्किन्छ, किनभने 3 मा आउनु भनेको पास्टन सिरिज हो। गुड। अब त्यो इलेक्ट्रोन 3 मा नरोकिएर सिधै 2 मा पनि त आउन सक्थ्यो नि हैन र? डाइरेक्ट 2 मा आएको भए त उसले अर्कै फोटोन निकाल्थ्यो, त्यो फोटोन त भिजिबल फोटोन हुन्थ्यो, किनभने 2 मा आउने त बाल्मर सिरिज हो। राइट, गुड। र बिचमा नबस्ने सिधै घरमा जाने भनेर डाइरेक्ट तल आएको भए अर्कै हाई एनर्जीको फोटोन निस्किन्थ्यो, त्यो भनेको यूभी निक्लिन्थ्यो। ल तीनवटा त हामीले देख्यौं, अझै अरु फोटोन खोज्नु पर्यो भने हेरौँ है। यो जुन 3 मा अड्किएर बसेको छ नि, यो 3 मा अड्किएर बसेकोबाट फेरि अर्को स्टेपमा यहाँबाट 2 मा जान सक्छ, अर्कै फोटोन निकाल्यो उसले। भिजिबल त भिजिबलै निकाल्यो, तर पहिलाको भिजिबल भन्दा अलिक कम ट्राभल छ नि, अलिक कम एनर्जीको भिजिबल निकाल्यो है, अर्को पनि भयो। यदि 3 बाट चाहिँ सिधै तल ग्राउन्डमा आयो भने फेरि अर्को अल्ट्राभायोलेट निकाल्यो, यहाँ एउटा अल्ट्राभायोलेट थियो, यहाँ अर्को अल्ट्राभायोलेट भयो, त दुईवटा अल्ट्राभायोलेट निकाल्यो। अझै एउटा चान्स बाँकी छ होला हैन? त्यो चाहिँ कुन चान्स बाँकी छ भन्दा जुन यो 2 मा अड्किएको छ नि, यो 2 को फेरि ग्राउन्डमा आयो भने अर्को प्रकारको अल्ट्राभायोलेट निकाल्ने भयो भनेपछि कतिवटा डिफ्रेन्ट त? यो भन्दा बढी त ठाउँ छैन। काउन्ट गरौँ त, 1 2 3 4 5 6 वटा। त्यसैले नम्बर अफ इमिसन लाइन्स कति पायौं त हामीले? नम्बर अफ इमिसन लाइन्स इक्वल टु 6। अहिले त ल धर्का गनेर पनि थाहा भयो, तर कहिलेकाहीँ त हामीलाई यस्तो ठुलो देला नि त,
हायर अर्बिट चाहिँ 21 बाट n इजिकल्स टु 1 मा जम्प गर्यो भने नम्बर कति भन्यो भने त धर्का गर्दा त धुवा निक्लिन्छ त हाम्रो त हो। त यस्तो बेलामा चाहिँ यु निड द फर्मुला र फर्मुला के हो त भन्दा एउटा नम्बर निकाल्ने फर्मुला हो n इन्टु n माइनस 1/2। अब यहाँ यसो सोचौं त n भनेको चाहिँ त्यो सबभन्दा माथि कहाँसम्म पुगेको छ त्यो n हो। सबभन्दा माथि त 4 मा पुगेको छ, त्यसैले n को ठाउँमा हामीले 4 लेख्ने। त 4 माइनस 1/2 गर्यो भने कति भयो? 2 2 जा 4 3 2 जा 6 6वटै भयो। एनीवे जसरी पनि 6 त आउँदो रहेछ। अर्को पनि तरिका छ, एउटा त्यो वाला, अर्को नम्बर निकाल्ने फर्मुला डेल्टा n इन्टु डेल्टा n प्लस 1/2 भन्ने फर्मुला पनि छ। अनि डेल्टा n भनेको चाहिँ के हो त भन्दा सबभन्दा माथिको र सबभन्दा तलको नम्बरको डिफरेन्स हो। 4 हो, सबभन्दा तल 1 हो, देन इट इज 3। पुट द भ्याल्यु 3, देन 3 प्लस 1/2 गर्यो भने कति भयो? 4 ले 2 ले काट्यो भने फेरि पनि 6 नै भयो। जुनै गरे पनि हुन्छ। त्यसो भए किन दुईटा फर्मुला राख्नु पर्यो? कुनै एउटा पढौं? कुरो त्यही हो हैन। त यसमा के छ भने नि यो फर्स्ट फर्मुलाको लिमिटेसन छ। यो फर्मुला लगाउनको लागि चाहिँ हायरबाट n इजिकल्स टु 1 मै आएको छ भने मात्र यु क्यान एप्लाई दिस। जस्तै यो मेरो प्रब्लममा हेरौं त 21 बाट 1 मै आएको छ कि छैन? छ भने यु क्यान एप्लाई दिस अल्सो। जस्तै कसरी? 21 अनि 21 माइनस 1/2 गर्यो भने 210 भयो होला हो। 20/2 10 210 वटा भयो। धर्का गनिरहनु परेन। या यही प्रब्लमलाई यो फर्मुलाबाट गरे पनि आउने 210 नै हो। तर यसको लिमिटेसन चाहिँ के अरे? हायरबाट 1 मै आयो भने मात्र यु क्यान एप्लाई दिस। कहिलेकाहीँ यस्तो पनि त भन्न सक्ला नि त, n2 इक्वल टु 21 बाट n1 इक्वल टु 7 मा चाहिँ आयो भन्यो भने विच फर्मुला? फर्मुला नम्बर 1 एप्लाई गर्ने कि फर्मुला नम्बर 2 एप्लाई गर्ने? फर दिस क्वेसन 21 बाट 7 को लागि 1 को 2? नो डाउट फर्मुला नम्बर 2 लगाउने भयो। फर्मुला नम्बर 2 लगाउने। म अर्को एउटा गजबको तरिका पनि सिकाइदिन्छु यही ठाउँमा। हेरौं त यो स्क्रिनमा नमेटिकन यही थप्न खोजेको। कतिवटा लाइमन सिरिजको मेम्बर देख्यो? फिगरमा हेरौं त। लाइमन सिरिजको मेम्बर कतिवटा छ? लाइमन सिरिजको मेम्बर कतिवटा? 1 वटा लेख्यो दिपेश। नो, हेरौं लाइमनमा कतिवटा छ? 1 मा आउनेलाई लाइमन भनिन्छ। हाउ मेनी ट्रान्जिसन्स आर फलोइङ अन 1? 3 होइन र? 1 मा आउने भनेको एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो, राइट? त्यसो भए लाइमनको मेम्बर 3 वटा पाइयो। बाल्मरको मेम्बर कतिवटा? लेखौं बाल्मरको मेम्बर कतिवटा? ओके, निशा ठीक छ, नीतिश आकाश सबैको ठीक छ। 2 वटा बाल्मरको। किन? 2 मा आउने बाल्मर हो, यो र यो बाल्मर भयो। त बाल्मरको 2 वटा। जम्मा 6 वटा छ भनेपछि पास्टनको एउटा। कुरो त यही हो हैन र? यही नम्बर निकाल्ने अर्को एउटा दामी तरिका पनि छ। नम्बर निकाल्न पर्यो भने समेसन डेल्टा n गर्दिने। व्हाट डज इट मीन? समेसन भनेको जोड्ने हो, डेल्टा n भनेको त्यो माथि र तलको डिफरेन्स हामीले कति पायौं? 3 पायौं। समेसन 3 भनेको चाहिँ के हो भने नि 3 बाट तल जाने, जोड्दै जोड्दै जाने, 3 प्लस 2 प्लस 1 गर्ने। अब यसरी 3 to 1 गर्दाको फाइदा के भयो भन्दा यो 3 वटा चाहिँ लाइमन रहेछ, यो 2 वटा चाहिँ बाल्मर रहेछ र यो 1 वटा चाहिँ पास्टन रहेछ भन्ने पनि पत्ता लाग्यो। अनि 3 2 र 1 जोड्दा 6 पनि छँदैछ। त्यसैले इमिसन लाइन निकाल्ने मैले 3टा वे बताएँ। हायरबाट 1 मा जम्प गरेको भए फर्स्टै फर्मुलाले पनि काम चलिहाल्छ। कहिलेकाहीँ त अरु पनि बिर्सिन सक्छ नि हैन? अनि
माथिबाट कुनैमा आयो भने जस यो डेल्टा वाला फर्मुला यो युनिभर्सल हो, जहिल्यै पनि यो लगाउन पाइहालिन्छ, चिन्तै भएन। तर यो लगाउँदा कतिवटा भन्ने चाहिँ झ्याप्प थाहा भयो। लाइमन कतिवटा, बाल्मर कतिवटा छुट्याउन त धर्कै कोर्नु पर्यो। अब धर्का नकोरिकनको उपाय चाहिँ के त भन्दा डेल्टा एन को समेसन गर्ने, अनि समेसन 3 भयो भने 3 + 2 + 1 गर्ने, त्यस्तै गरेर समेसन 4 भयो भने के गर्ने त 4 + 3 + 2 + 1 क्रमशः घट्दै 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 1 सम्म जाने। अब कतिपयलाई मनमा लाग्यो होला सुरुको 3टा चाहिँ लाइमन नै भन्ने के ग्यारेन्टी छ त? होइन। अब ग्यारेन्टी चाहिँ कसरी भन्दा हाम्रो त n = 1 सम्मै आएको छ नि त, होइन र? 4 बाट 1 मा भनेको छ त 1 सम्म आयो भने त लाइमन नै त भयो नि। 2 सम्म आएको भए पो बाल्मर हुन्थ्यो त, होइन? म एउटा एक्जाम्पल अझै दिन्छु, आत्तिनु पर्दैन, पहिला यति चाहिँ नोट गरौँ। बोर्डमा भएको पिक्चरलाई चाहिँ मैले यसरी क्याल्कुलेट गरेँ, लाइमल, बाल्मर, पास्टन पनि चिनाएँ। अब म यही क्वेसनलाई रिड्युस गर्छु ल, यसलाई म हटाउँदैछु है त। दिपेशले के लेख्या हो 7 - 2, ल मैले यसलाई अब क्लियर गर्छु। अनि यस्तो भयो भने के हुन्छ, n2 = 7 बाट n1 = 2 मा आयो भने कतिवटा नम्बर निस्किन्छ होला त? नम्बर अफ इमिसन लाइन चाहिँ कति भन्यो भने अहिले कुन फर्मुला प्रयोग गर्ने हो? n = 1 मा नआइसकेपछि डेल्टा n गर्ने हो। डेल्टा n भनेको 7 - 2 अर्थात कति भयो? 5 भयो। अब समेसन डेल्टा n बाटै ट्राई गर्दै हुन त हुन्न? समेसन 5 भनेको भत्काउँदै जाने हो 5 देखि, हो? 5 + 4 + 3 + 2 + 1 गर्ने हो। कति भयो? 4 1 ले 5, 5 5 10 5 15 भए जस्तो छ। अब डेल्टा n वाला फर्मुलाले पनि दिन्छ कि दिँदैन? डेल्टा n × डेल्टा n + 1/2 भनेको छ, हो? डेल्टा n 5 हो। 5 5 + 1 6 लाई 2 ले गर्दा 3 भनेपछि 15 वटै आयो, नो डाउट। अब मलाई भनौं यो सुरुको 5 वटा लाइमन हो कि बाल्मर हो? यति भनौं। त्यो बुझ्यो भने कुरो सिद्धिहाल्यो। भेरी गुड, बाल्मर। कसले लाइमन लेख्यो? निलम लाइमन हो र? लाइमन हुनलाई त n = 1 मै आउनु पर्ने होइन? हाम्रो त n1 = 2 मा मात्रै आएको छ नि त, 1 मा आउन सकेन, 2 मै अड्कियो भन्ने प्रब्लम छ यो। त 2 मा आयो भने त लाइमन त मिसिङ भयो। त्यही भएर 5 वटा चाहिँ बाल्मरको भयो, हैन? अनि बाल्मर पछि के भयो त यो? यो चाहिँ पास्टनको भयो, अनि यो चाहिँ भयो ब्राकेटको, अनि यो चाहिँ भयो पी फन्डको, अनि यो चाहिँ भयो हम्फ्रेको, है? यसरी थाहा पाउनु पर्यो। त्यसो भए भिजिबल फोटोन कतिवटा? लेखौँ एन्सर। भिजिबल फोटोन कतिवटा अहिले? भिजिबल फोटोन भनेको बाल्मर सेरिज लाइज इन भिजिबल रिजन। गुड, नितेश शाह ठिक छ। भिजिबल 5 वटा, अनि बाल्मर देखि पछाडीको त सबै त इन्फ्रारेड हो। त्यसो भए यो 10 वटा चाहिँ इन्फ्रारेड फोटोन हो। दे आर अफ डिफ्रेन्ट एनर्जी, तर सबै चाहिँ इन्फ्राकै जोनमा पर्छ। त इन दिस वे नम्बर अफ इमिसन लाइन निकाल्न सकिन्छ। अब यही कुरालाई मैले स्लाइडमा पनि बनाइदिएको छु, हेरौँ त। ए नम्बर अफ इमिसन लाइन निकाल्ने हाम्रो फर्मुला n × n - 1/2, यो गरे पनि भयो। डेल्टा n गरे पनि भयो, र अझ थप्न पर्दा समेसन डेल्टा n बाट पनि त्यही एन्सर आउँदो रहेछ। यो पनि गर्न पाइयो। इमिसन निकाल्नलाई सकियो, तर एब्जर्प्सन निकाल्नको लागि कुरो अलि फरक छ क्या। लेट अस सी। एब्जर्प्सन निकाल्नको लागि चाहिँ नि अघिकै 4 वटैको कुरा गरौँ ल। 1 2 3 र 4। अब एब्जर्प्सन भनेको त तलबाट माथि जानु पर्यो, ग्राउन्डबाट माथि जानु पर्यो। त्यसैले यहाँको इलेक्ट्रोन कति डिफ्रेन्ट वेजबाट माथि जान सक्छ त? हेरौँ त। अघि 4th बाट 1 मा आउँदाखेरि कति? 6 वटा डिफ्रेन्ट फोटोन थियो। 1 बाट 4 मा जाँदा पनि 6 वटै हुन्छ त? हुँदैन। किनभने नि माथि जानको लागि इनर्जी एब्जर्ब गर्नुपर्छ,
एब्जर्प्सन जहिले पनि ग्राउन्डबाट मात्र स्टार्ट हुन्छ। यहाँबाट यहाँ जान सक्छ सर्टेन एनर्जीको फोटोन पायो भने। कति एनर्जीको चाहियो? हामीले जानेको अनुसार E2 - E1 बराबरको फोटोन पायो भने त्यहाँ जान सक्छ। त्यस्तै गरेर E3 - E1 बराबरको फोटोन पायो भने यहाँसम्म पनि जान सक्छ र अलि हाई E4 - E1 बराबरको पायो भने यति जान सक्छ। तर यो एक्साइटेसन भनेको त जहिले पनि ग्राउन्डबाट मात्रै सुरु हुने कुरा हो। सेकेन्ड अर्बिटबाट फर्दर एक्साइटेसन हुँदैन, थर्डबाट पनि फर्दर एक्साइटेसन हुँदैन। त्यसो हुनाले एक्साइटेसन जहिले पनि ग्राउन्डबाट मात्रै सुरु हुन्छ। सो फोर्थ अर्बिटमा जानु पर्दा कतिवटा डिफरेन्ट फोटोन उसले अब्जर्भ गर्ने सम्भावना देखियो त? 3 वटा। त्यो 3 वटा कसरी आयो भन्दा हाईएस्ट पुग्नु पर्ने n को भ्यालु 4 छ, n को ठाउँमा 4 लेख्ने, 4 - 1 गर्यो भने 3 वटा फिनिश्ड। एब्जर्प्सन को लागि टेन्सन नै छैन, n - 1 वटा डिफरेन्ट फोटोन। इमिसन को लागि चाहिँ तल गुल्टिने हो, डिफरेन्ट वेबाट गुल्टिन सक्छ। ल माथि जाने एउटै वे, गुल्टिने, बिग्रिने, फेल हुने धेरै वे। संसारको नियम त्यही त हो नि, हैन? एक्जाममा सक्सेस हुने एउटै वे, टुप्पी कसेर पढ्न पर्यो। फेल हुने वे त धेरै छ नि। कलेज जाने भनेर हिँड्यो, फ्लिमलतिर गइदिए पनि फेलै भइयो। कलेज जाने भनेको मार्केटतिर गए पनि फेलै भइयो। फेल हुने वे धेरै छ, तल गुल्टिने धेरै छ, माथि जाने एउटै वे। त्यही भएर माथि जाने कम पोसिबिलिटी, तल गुल्टिने बढी पोसिबिलिटी। नेचरको रुल जस्तै देखियो त यहाँ, हैन? सो एब्जर्प्सनको लागि n - 1 गर्नु, इमिसनको लागि कुनै, मैले तीनटै बताइदिएँ। अब त्यसो भए एउटा क्वेसन नै गरिहालौँ नि त, अझै कन्फिडेन्ट चट्ट बढाउँछ त्यसले। ल मैले यहाँ नजिकै राखेको छु कि अलि पछाडी रहेछ। ल यो क्वेसन हेरौँ त। ओके, ल ट्राई दिस। इलेक्ट्रोन जम्प्स फ्रम 5th एक्साइटेड स्टेट टु 2nd एक्साइटेड स्टेट। लक्ष्मेश्वर कुमारको क्वेसन मैले पढेँ। ल अहिले एन्सर दिउँला। एन्सर वाट? ए हो। विवेकले त ए लेख्यो, विवेक झा। दिपेश कुमारको पनि सबैले 6 लेखेको छ। यहाँनिर एउटा झुकिने सम्भावना कहाँ छ भने नि, 5th एक्साइटेड स्टेट भनेको 5th अर्बिट होइन, 6th अर्बिट हो। 2nd एक्साइटेड स्टेट भनेको 2nd अर्बिट होइन, यो 3rd अर्बिट हो, होइन र? सुरुको n = 1 त हामीले ग्राउन्ड स्टेट भन्छौँ, अनि n = 2 लाई चाहिँ हामी भन्छौँ फर्स्ट एक्साइटेड स्टेट। यसलाई भनिन्छ फर्स्ट एक्साइटेड स्टेट। 2 लाई फर्स्ट भनेपछि 3 लाई सेकेन्ड भन्नु पर्यो। सेकेन्ड एक्साइटेड स्टेट चाहिँ 3 भयो। अब त हाम्रो ल लेट अस से n2 यसलाई भन्दिउँ, यसलाई n1 भन्दिउँ, डेल्टा नै गरे पनि फरक परेन त, हैन? डेल्टा n गर्न पर्यो भने कति भयो? 6 - 3 = 3 भयो। अनि टोटल नम्बर त समेसन डेल्टा n गर्दिउँ त 3 लाई भत्काउँदै 3, 2, 1 गर्न पर्यो। जम्मा कति भयो? 6 भयो। योर एन्सर इज फिनिश्ड। यस्तै हो सोध्ने। अब हामी छुट्याउन त कतिवटा अल्ट्राभायोलेट लाइन छ यसमा? अल्ट्राभायोलेट लाइन कतिवटा? विवेक झा सोचेर लेख, भएन। लक्ष्मेश्वर फेरि 3 लेख्दैछ। अल्ट्राभायोलेट 3 वटा हो र? बल्ल प्रकृतिको ठिक छ एन्सर। हेमन्ती पनि ठिक छ। आकाश ठिक छ। अरे n1 = 3 थर्ड सम्म मात्रै आएको छ नि, यो त माथिबाट होइन। थर्ड सम्म आएको छ भने त पास्चनबाट सुरु भयो त, लाइमन र बाल्मर त छैन। त्यसैले यो 3 भनेको पास्चन सिरिजको 3 वटा मेम्बर भयो, ब्राकेट सिरिजको 2 वटा मेम्बर भयो र पिफोन्ड सिरिजको एउटा मेम्बर भयो। अल टुगेदर 6 वटा छ र अहिले 6 वटै इन्फ्रारेडको पर्यो क्या। 1 मा आए युभी हुन्थ्यो नि, 2 मा आए भिजिबल पनि भेटिन्थ्यो, 3 मा आएको छ भनेपछि त त्यो भन्दा तल आएको त छैन। सो अहिले अल्ट्राभायोलेट 0, भिजिबल 0, सबै करेक्ट कुरुक इन्फ्राको जोनमा पर्यो, 6 वटै। क्लियर छ यहाँसम्म?
ओके, अब हाम्रो जति टाढा उति बढी भाडा एप्लाई गरौँ ल। गजबको क्वेसनहरु छ अब। ल मैले यसलाई क्लियरै गर्छु। यस लेखेपछि बुझेँ मैले। ए अनि कसको क्वेसन अघि मैले पढेँ भने एन्सर चाहिँ भनिन रहेछु। के हुन्छ भने नि माथि चाहिँ किन ग्राउन्डबाट मात्रै जान्छ भन्छ। किन होला त? ल हेर्ने, यहाँबाट यहाँ जान पाउँछ तर यहाँबाट यहाँ जानै मिल्दैन। किन? किनभने यो हो एक्साइटेड स्टेट। यो मात्रै होइन, बाँकीका सबै के हुन्? एक्साइटेड स्टेट हुन्। जम्मै एक्साइटेड स्टेट हुन्। त एक्साइटेड स्टेटमा इलेक्ट्रोन जम्मा 10 टु द पावर -8 सेकेन्डसम्म मात्रै बस्छ। त्यही एउटा मेटा स्टेबल भन्ने चाहिँ अलि धेरै बेरसम्म बस्छ, 10 टु द पावर -3 सेकेन्डसम्म। नत्र भए अरू एक्साइटेड स्टेटमा एभरेजमा यति थोरै समय बस्छ। अब यहाँको इलेक्ट्रोन माथि जानको लागि सपोज इफ पोसिबल माथि जानको लागि उनले त फोटोन त एब्जर्ब गर्न पर्यो। तर फोटोन एब्जर्ब गर्न पनि केही टाइम त लाग्छ कि लाग्दैन? जति टाइम लाग्छ त्यो भन्दा कम टाइम मात्रै उ त्यहाँ बस्छ क्या। भन्नुको मतलब म एउटा चोकमा 2 मिनेटको लागि जाँदैछु, 2 मिनेट बसेर म कहाँ हिँड्दैछु भने मेरो केस लामो भएको छ, हजामकोमा गएर काटिहालौँ भन्न म भ्याउँछु त? 2 मिनेटमा कुनै हजामले कपाल काटेर फिनिसिङ गर्छ? गर्दैन। म चोकमा बस्नु छ 2 मिनट, कपाल पनि लामो भएको छ काटिहालौँ न त भन्दा म भ्याउँदिन। यहाँ पनि त्यस्तै हो। फोटोन सर्ट टाइममा के अरे इलेक्ट्रोन एकदमै सर्ट टाइमको लागि बस्छ एन्ड द्याट टाइम इज नट सफिसिएन्ट टु कट कपाल। भने जस्तै नट सफिसिएन्ट टु एब्जर्ब फोटोन। इन दिस वे एक्साइटेड स्टेटबाट फर्दर एक्साइटेड स्टेटमा जाँदैन। जाने कहाँ हो? लङ लिभड स्टेटबाट टुई टुई जान्छ, द्याट इज फ्रम द ग्राउन्डबाट। अघि समथिङ कसको क्वेसन मैले पढाएको थिएँ, एन्सर पक्कै क्लियर भयो अब है। ल 2 मिनटमा चोकमा बस्नु छ, कपाल काटिहालौँ भन्दा हुँदैन, टुप्पी मात्रै काटे चाहिँ हुन्छ है। उत्सव ठिक छ। सेकेन्ड सेल नै आउटर सेल छ भने त उसको ग्राउन्ड स्टेटै त्यही भइहाल्यो नि फेरि। तर हामी त्यता जानु छैन। वी आर डुइङ सिंगल इलेक्ट्रोन सिस्टम। सिंगल इलेक्ट्रोन सिस्टम भनेको एउटा इलेक्ट्रोन हो भने त ऊ फर्स्टमै बस्छ नि हो। तर हामीले कुनै ठुलो एटमको कुरा गर्ने, कार्बनको कुरा गरौँ। कार्बनको कुरा गर्ने भने पहिलो सेलमा 2 वटा बस्छ, दोस्रो सेलमा के हुन्छ? 4 वटा बस्छ। भनेपछि त यहाँ 4 वटा त सधैँ बसिरहन्छ नि त। उसको लागि त यो सेकेन्ड अर्बिटै ग्राउन्ड स्टेट भएको छ नि होइन? त यसको त यहाँबाट माथि जान सक्छ। यो ग्राउन्ड भयो भने उसको n=3 चाहिँ फर्स्ट एक्साइटेड स्टेट भयो। तर यतातिर गएर कन्फ्युज नहुने, बिकज वी आर डुइङ सिंगल इलेक्ट्रोन सिस्टम हुज ग्राउन्ड स्टेट इज द फर्स्ट अर्बिट। क्लियर छ कुरो? ल ल उत्सवले कुरो बुझाएको छ। अब हेरौँ यो क्वेसन नम्बर 1। यहाँ मैले 4 वटा क्वेसन एउटै स्लाइडमा बनाएको। तल दिएको ट्रान्जिसनमा एनर्जी रिलिज सबभन्दा बढी कहाँ हुन्छ भनेको छ। नाउ फोकस अफ दिस एट फर्स्ट। पहिलो हेरौँ पहिला, कुन ट्रान्जिसनमा एनर्जी रिलिज विल बी म्याक्सिमम। मैले त्यो ह्यास लेखेकोमा गरौँ त। कहाँ एनर्जी रिलिज बढी छ? एबिसिडी। ला डी लेख्ने मान्छे पनि छन् है यहाँ कोही कोही। नेहाले डी लेखेको छ, सुरेश, प्रकृति, गायत्री, कमल सबैको एन्सर ए छ। ला विवेकले पनि डी लेखेको छ। किन? यहाँ हेरौँ अब। त्यही भनेको होइन मैले त। 5 बाट आउँदा बढी एनर्जी रिलिज हुन्छ नि। 1 मा आउँदैछ, 4 बाट पनि 1 मा। घरकै तला झरेको सम्झ्यौ न। सेकेन्ड फ्लोरबाट फर्स्ट फ्लोरमा आउँदा बढी एनर्जी खर्च हुन्छ कि थर्डबाट फर्स्टमा आउँदा? सेकेन्ड भन्दा थर्डबाट फर्स्टमा आउँदा बढी थाकिन्छ। थर्ड भन्दा फोर्थबाट आउँदा बढी रिलिज हुन्छ। फिफ्थबाट आउँदा त हत्तु नै हुन्छ। एउटै ठाउँमा आउनु भनेको छ त जति टाढा उति बढी भाडा। फिनिस्ड। अब नाउ यो सेकेन्डमा आउँदा यसमा व्हिच वान?
कहाँ एनर्जी रिलिज बढी हुन्छ? आनन्द संग्रौला डी, सुरेश डी, all are writing D in this case. किनभने नि यस एन्सर इज डी क्लियरली। किनभने यो 2 बाट 1 मा आउनु भनेको लाइमन सेरिज हो, हैन त? यो 2 मा आउनु भनेको बाल्मर सेरिज हो, 3 मा आउनु भनेको पास्चन सेरिज हो, 4 मा आउनु भनेको ब्राकेट सेरिज हो। त लाइमनमा त अल्ट्राभायोलेट निस्किन्छ, बाल्मरमा त भिजिबल निस्किन्छ, अरूहरुमा त इन्फ्रारेड निस्किन्छ। अनि एनर्जी रिलिज विल बी मैक्सिमम हाईएस्ट एनर्जी भनेको त अल्ट्राभायोलेट रे हैन र? त 2 बाट 1 मा। यसरी सेरिजको पहिचान गर्ने हैन। अघि चाहिँ चारवटै लाइमन थियो, त चारवटै लाइमन भए तापनि त जति टाढा उति बढी भाडा त भइहाल्छ नि। त्यो आधारमा डिसिजन भयो 1 नम्बरमा। 2 नम्बरमा त सेरिजै फरक छ भने त लाइमन त डन भइगयो नि, अल्ट्राभायोलेट हो, त कम्पिटिसन नै छैन। यदि यो 2 को अप्सन डी नभएको भए एन्सर कुन हुन्थ्यो भनौं? एबीसी मात्रै अप्सन भएको भए एन्सर वुड बी यस। निशा ठीक छ, नीतिश सबैको ठीक छ। अब किनभने लाइमन पछिको सिनियर त बाल्मर हो नि। बाल्मर छैन भने पास्चनलाई भोट गर्ने, पास्चन छैन भने ब्राकेटलाई भोट गर्ने। नाउ कम टु दिस थर्ड क्वेशन, कहाँ एनर्जी रिलिज बढी छ? अगेन डी। हेरौं है, 15औं अर्बिटबाट 4थो अर्बिटमा आयो भनेर आत्तिनु पर्दैन क्या। 4थोमै आए पनि यो के भयो त? ब्राकेट सिरिजको मेम्बर त हो नि। 1 मा आएको त लाइमनको हो, 2 मा आउने भनेको बाल्मरको हो। त्यसैले यो पुरै 15 बाट त के इन्फिनिटीबाट 4 मा आए पनि हामीले केही आपत्ति छैन। 4 मा आएको हो भनेपछि त्यो बाल्मरको ग्रुपमा परिसक्यो, इन्फ्रारेड इमिट हुन्छ। त 2 बाट 1 मा त अल्ट्राभायोलेट रे हो भनेपछि अल्ट्राभायोलेटलाई जित्ने त को छ त? नो वान, राइट? सो एन्सर इज अगेन डी। कम टु दिस फोर्थ पोइन्ट। अब हेरौं है, ध्यान दिउँ। अब चाहिँ गोलमाल होला जस्तो छ। लास्टमा 1 भएको खोज्नु पर्यो, छ कि छैन 1 भएको? 1 भएको भए त्यही हो हाईएस्ट, टन्टै साफ। लास्टमा 1 त छैन रहेछ। 1 छैन भने अब लास्टमा 2 भएको खोज्ने, दैट इज ए मा छ र सी मा छ। किनभने यहाँ पनि भिजिबल निस्किन्छ बाल्मर भएको नाताले है, यहाँ पनि भिजिबल निस्किन्छ। अब यो र यो त इन्फ्रा भइहाल्यो, भिजिबल हुँदा हुँदै इन्फ्राले त कोटै पाउँदैन। अब ए कि सी त? ए मा धेरै एनर्जी छ कि सी मा धेरै एनर्जी छ? ए मा लेखिसक्यो धेरैले, बट वाइ? किनभने ए र सी दुईटैको बस पार्क एउटै, 2 मै आएको छ, 2 मै आएको छ। एउटै बस पार्कमा जानु छ भने त जति टाढा उति बढी भाडा, सिद्धि त हाल्यो कुरा है। यस, आकाश घिमिरेले ठीक लेखेको छ। टाढाबाट सेम सिरिजमा आयो त जति टाढा उति बढी भाडा, कमल टमाटर हैन त? गुड, ल यो पनि जानियो। अब यो इनर्जीको मैले सिकाएँ हैन। इनर्जी धेरै भयो भने इनर्जी भनेको त एच न्यू हो अथवा एचसी बाइ ल्याम्डा हो। इनर्जी धेरै भयो भने फ्रिक्वेन्सी पनि त्यहाँ धेरै हुन्छ, तर इनर्जी धेरै भएकोमा वेभलेन्थ चाहिँ कम हुन्छ। सो फ्रिक्वेन्सी र वेभलेन्थ पनि सोध्न सक्छ, त्यो त हामीले जानिहाल्छौँ। सो मैले त्यो वेभलेन्थ फ्रिक्वेन्सी भनिरहेन है। जहाँ इनर्जी धेरै छ नि त्यहाँनेर फ्रिक्वेन्सी पनि के हुन्छ त म्याक्सिमम नै हुन पर्यो। ई भनेको त एच न्यू हो। फ्रिक्वेन्सी म्याक्सिमम छ भने त्यो ठाउँमा वेभलेन्थ चाहिँ फेरि के हुन्छ त मिनिमम हुन्छ, दैट यु नो अलरेडी। ल अब मैले यहाँ इनर्जी रिलिजको कुरा गरेँ हैन। अब यही खालको अप्सनहरु एब्जर्ब वाला पनि व्यापक भेटिन्छ बुकहरुमा के। जस्तै मेगा सिरिजको बुकमा हेर्यो भने इनर्जी रिलिज कहाँ बढी छ भन्ने झन्डै 1 पेज जति क्वेशन छ होला अगाडि पछाडि मिलाउँदा, त्यति धेरै छ। सो अब हामी अर्को कुरा गरौँ एब्जर्प्सन वाला। नम्बर 2 हेरौँ कुन ट्रान्जिसनमा, यहाँ ध्यान दिनुपर्छ है, कुन ट्रान्जिसनमा एब्जर्प्सन धेरै हुनेवाला छ
ल यो फर्स्टकोमा एन्सर दिउँ त मलाई। कुनमा एनर्जीको एब्जर्प्सन बढी छ? ओके, आयुषले डी लेखेको छ। आयुष, विनोद, स्नेहा डी नै डी लेख्यो। लक्ष्मेश्वरले ए ठटाइदियो। ल के हो त्यस्तो? मालती सबैको डी छ, सुरेश डी। यहाँ हेरौँ। गायत्रीले फेरि ए लेखेको छ। 1 मिनेट ध्यान दिउँ। यहाँ अलि 1-2 जना मान्छे चिप्लेको छ। के हो भने नि एब्जर्प्सन भनेको छ। एब्जर्प्सन भनेको लोवर अर्बिटबाट हाइयरमा जानु पर्यो। 6 बाट 1 मा एब्जर्प्सन होइन नि। 6 बाट 1 मा भनेको त माथिबाट तल आयो भने यो इमिसन भएन र? यो इमिसन हो। 5 बाट 2 मा आउने पनि इमिसन हो। यो पनि इमिसन हो। 1 बाट माथि गयो बल्ल एउटा एब्जर्प्सन। एन्ड व्हाट क्वेशन इज सेइङ? एब्जर्प्सन कहाँ धेरै छ? अरे जम्मा एब्जर्प्सन त एउटा छ, त्यसैमा धेरै भयो नि। अब अरु त एब्जर्प्सनै होइन। कस्तो गजबको क्वेशन रहेछ हैन? यो त कस्तो क्वेशन भयो भने नि एक्लै दौडिएको फर्स्ट भयो भने जस्तो के। एक्लै दौडेपछि त फर्स्टै त हो नि हैन? यस, कमलले कुरो बुझ्यो। त्यही भएर एब्जर्प्सन नै एउटा छ। सो कहाँ एब्जर्प्सन बढी त त्यसैमा। धेरै एब्जर्प्सन भएको पनि ट्राई गरौँ न। नम्बर 2 मा आउँ त अब कहाँ एब्जर्प्सन बढी छ? नम्बर 2 को। अब यहाँनिर मान्छे झुकिन सक्छ एउटा कुरा। माथि जाने भनेको त 1 बाटै मात्रै हो भने मैले अघि हो। तर यहाँ 2 बाट 3 मा गयो भने भनिदिएको छ। 3 बाट 4 मा गयो भने, 4 बाट 5 मा गयो भने इन प्र्याक्टिस जाँदैन। यदि जानु परेको भए इनर्जी त एब्जर्ब गर्थ्यो नि हैन र? 3 बाट 2 मा आउँदा जति रिलिज गर्थ्यो 2 बाट 3 मा जानु परे पनि त्यति नै एब्जर्ब हुन्थ्यो। ई हाई माइनस ई लो नै रिलिज अथवा एब्जर्ब हुने हो। सो यहाँ जस्ट क्याल्कुलेसनको वेको लागि मात्र यसरी दिएको हुन सक्छ क्वेशन। 1 बाट 2 मा जाँदा धेरै एब्जर्ब गर्छ कि 2 बाट 3 मा जाँदा कि 3 बाट 4 मा जाँदा? यो कुरा हामीले थाहा पाउनु पर्यो। बिफोर दिस म एकचोटी अस्ति नैको डायग्राममा पुर्याउँछु ल। 1 मिनेट यहाँ हेरौँ त कस्तो छ एटमको एनर्जी घर भन्दा नि। यो हेरौँ न, सेकेन्ड अर्बिट र फर्स्ट अर्बिट हाइड्रोजनको लागि। ल यहाँको एनर्जी त -3.4 हो। यहाँको भनेको -13.6 इलेक्ट्रोन भोल्ट हो। यो पनि इलेक्ट्रोन भोल्ट भयो। त्यसैले यो जुन ग्याप E2 - E1 यो ग्याप हामीले कति पाएको? 10.2 eV पाएको हैन? यो ग्याप भनेको त कति हो? यो -1.51 भनेपछि लगभग 2 जतिको मात्रै ग्याप छ। यो भन्दा माथिको ग्याप त कति छ? लगभग 0.7 जतिको मात्रै छ। यो भन्दा माथि अझै कम, अझै कम, अझै कम, अझै कम। हेर्ने है, यो पिक्चरले पनि धेरै कुरा बताएको छ। एटमको इनर्जी लेभल, इनर्जीको ग्याप कस्तो छ भन्दा पहिलो र दोस्रो अर्बिटको बीचमा भयंकर अग्लो ग्याप छ। घर सम्झ्यौं त मान्छेको घर पहिलो तला चाहिँ 10 फिट अग्लो, दोस्रो तला त 2 फिटको मात्रै, तेस्रो तला त 0.7 फिट मात्रै, अझ माथि माथिको तला त बाहिरबाट हेर्ने मात्रै, छिर्न पनि नमिल्ने खालको। त्यो प्यागोडा शैलीको मन्दिर भन्थ्यो नि, पाटनको कृष्ण मन्दिर जस्तो। पहिलो तला त अग्लै छ, मान्छे छिरेर पूजाआजा गर्न मिल्छ। सुख दुःख दोस्रोमा पनि, तर त्यो भन्दा माथिको तला त परेवा बस्ने मात्रै, जस्ट फर अन्ली डिजाइन हो। एटममा पनि त्यही हो। पहिलो र दोस्रोको बीचमा ग्याप एकदम धेरै छ। त्यही भएर माथिबाट 1 मा जम्प गर्यो भने त धेरै ग्याप कभर गर्नु पर्यो नि। त्यही भएर इनर्जी रिलिज एकदमै डेन्जर खालको अल्ट्राभायोलेट आउने कारण यही त हो नि हैन? त जति हायर अर्बिटतिर हामी जान्छौं उति नै ग्याप चाहिँ कम हुँदै जाँदो रहेछ। हेरौँ है, देखिरहेछ कुरो प्रष्ट। जति हायरमा जान्छौं उति नै ग्याप कम हुँदै जान्छ। जस्तै बाल्मर सेरिजको सबभन्दा हाईएस्ट ग्याप कति छ हेरौँ त। बाल्मर सेरिजको भनेको पुरै इन्फिनिटीबाट डङ्ग 2 मा आयो भने त्यही हो। अब इन्फिनिटीको एनर्जी त 0 हुन्छ।
त इन्फिनिटीबाट 2 मै आए पनि निक्लिने एनर्जी भनेको त 0 माइनस 3.4 गर्दा कति भयो? 3.4 eV मात्रै हुन्छ। हेरौँ है, बाल्मर सिरिजको सबभन्दा धेरै एनर्जी आइहाल्यो भने कति? 3.4 हो। त्यो भनेको त लाइमनको सबसे थोरै पनि त्योभन्दा धेरै छ क्या, किनभने लाइमनको सबभन्दा थोरै ग्याप भनेको त 2 बाट 1 मा हो, एन्ड दिस ग्याप इज 10.2। ल हेरौँ त, बाल्मरको सिनियर मोस्ट भन्दा त लाइमनको जुनियरै ठुलो छ, होइन? त्यही भएर बाल्मर भन्दा लाइमन सधैँभरि हाई एनर्जी, अनि पास्टन भन्दा बाल्मर सधैँभरि हायर एनर्जी। यो सिक्नु पर्यो। तलको तलाहरू एकदम अग्लो अग्लो छ, जति माथि गयो उति तला बीचको ग्याप चाहिँ कम हुँदै गरेको एटमको घर हो, इनर्जी घर हो यो भनेर बुझ्नु पर्यो। जति बाहिरको अर्बिटमा जम्प हुन्छ उति नै थोरै एनर्जी रिलिज अथवा एब्जर्ब हुन्छ, तर भित्रभित्रकोमा हो भने एनर्जी रिलिज के हुन्छ त? ज्यादा हुँदै जान्छ। लाइमन जस्तो भनेको त पावरफुल भयो है, द्याट यु नो। अब हामी अघिको क्वेसनमा जाउँ त। मैले यो भनेपछि यो क्वेसन अब हामीलाई सजिलो पर्छ। नाउ कम टु दिस, व्हिच वान इज द आन्सर? पहिलो तलाबाट दोस्रो तलामा जान बढी एनर्जी लाग्छ कि दोस्रोबाट तेस्रोमा जान कि तेस्रोबाट चौथो जान कि चौथोबाट पाँचौं जान? अब त कुरो छर्लङ्ग भयो नि। पहिलोबाट दोस्रोमा जानलाई 10.2 को ग्याप कभर गर्नु पर्थ्यो, तर दोस्रोबाट तेस्रोमा जान त 2 जतिको ग्याप गरे भयो। तेस्रोबाट चौथोमा जानलाई त 0.7 जतिको ग्याप, यो भनेको त लेस देन 0.7 ग्याप भनेपछि त नो डाउट 1 नै भइगयो नि, हैन? फिनिश्ड। तलको तलाहरू अग्लो हुन्छ, जति माथि गयो तला बीचको ग्याप क्रमशः घट्दै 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 जान्छ। त्यति बुझ्यो भने कुरो खत्तम। अथवा यसलाई उल्टो तरिकाले सोचौं न, अघि इमिसनमा हामी के खोज्थ्यौं भन्ने त? इमिसन कहाँ धेरै भन्दा चाहिँ लास्टमा सानो नम्बर जहाँ छ त्यहाँ इमिसन धेरै भन्थ्यौं हो, किनभने लास्टमा सानो नम्बर हुनु 1 हुनु भनेको त लाइमनमा गर्लाई मुर्लुम झर्थ्यो नि त। अहिले त उल्टो छ नि त एब्जर्प्सन, त्यसैले एब्जर्प्सनको लागि चाहिँ फर्स्टमा सानो नम्बर खोज्ने हो। फर्स्टमा 1 छ भने त्यहाँ एब्जर्प्सन बढी हुन्छ। यदि 1 अप्सनमा कहीँ पनि छैन भने फर्स्टमा 2 भएकोमा खोज्नु पर्यो। इमिसनमा लास्टमा सानो खोज्ने, झुकिन्छ भने नोटै गरे पनि हुन्छ। इमिसनमा लास्टमा सानो खोज्ने, एब्जर्प्सनमा फर्स्टमा सानो खोज्ने, किनभने एब्जर्प्सन त सानोबाट माथि जाने हो, राइट? ट्रुली भन्दा यो 1 नम्बरको भनेको लाइमन सिरिज त हो नि, होइन र? 2 बाट 1 मा आउँदा लाइमनको इमिसन हो भने 1 बाट 2 मा जाँदा पनि त्यही एनर्जी हो, त लाइमनको एब्जर्प्सन भन्न मिल्छ। अकॉर्डिंगली 3 बाट 2 मा आएको भए यो बाल्मर हुन्थ्यो, हैन? अनि 2 बाट 3 मा गएको भए पनि त त्यति नै एनर्जी त हुन्थ्यो नि। त्यसैले यो बाल्मरको एब्जर्प्सन जस्तै भन्न त पाइयो नि त। बाल्मरको एब्जर्प्सन हुँदैन किनभने 2 बाट माथि जाँदैन थाहा छ, तर जस्तै भन्दा त भयो नि त। यो मान्छे बाँदर जस्तै भन्दा त भयो नि त, बाँदरै त भने छैन नि त, जस्तै त हुनु पाउँछ। त बाल्मरको एब्जर्प्सन जस्तै भन्दैन त, पाइन्छ फर सिम्प्लिसिटी। अब 4 बाट 3 मा आएको भए पास्टन हुन्थ्यो भने 3 बाट 4 मा गएको भए पास्टनको एब्जर्प्सन जस्तै। त्यसो भए यो लाइमनको एब्जर्प्सन, यो बाल्मर, यो पास्टन, यो ब्राकेट, त्यही भएर लाइमन सिनियर। जता घुमाए पनि कुरो उही रहेछ। पास्टनको 4 to 3, 4 बाट 3 मा आउने पास्टनको 4 बाट 3 मा आउँदा इमिसन, 3 बाट 4 मा जाने भए एब्जर्प्सन। पास्टनको एब्जर्प्सन जस्तै भन्न चाहिँ पाइन्थ्यो, तर 3 बाट 4 मा त हाइड्रोजनमा जाँदैन, मैले बताइसकेँ। नाउ कम टु दिस थर्ड, यसमा ल भनौँ कहाँ एब्जर्प्सन ज्यादा? यो त इजी भइहाल्यो लास्टै। क्लियरली सन्ध्याले डी लेखा छ, स्नेहाले चाहिँ ए लेख्यो। फेरि किन ए लेख्यो स्नेहा? हेर हेर, कहाँ बढी एनर्जी खर्च हुन्छ? हेरौँ न, सबै 1 बाटै गएको छ हो।
1 बाटै गएको छ भने त बस पार्क त एउटै भयो त। एउटै बस पार्कबाट जान्छ भने त जति टाढा उति बढी भाडा भएन र? सकिहाल्यो नि, किन झुकेको है। अब यहाँ हेरौँ न, फर्स्ट फ्लोरबाट सेकेन्ड फ्लोरमा जानु भन्दा फर्स्ट फ्लोरबाट थर्डमा जाँदा बढी इनर्जी चाहिन्छ नि। फर्स्टबाट फोर्थमा गयो भने त थर्डलाई नागेर जानु पर्यो, झन् बढी चाहियो। फर्स्टबाट फिफ्थमा जाँदा सबसे धेरै इनर्जी चाहिन्छ। सीधा कुरो, प्रश्न विचार हैन। नाउ फर दिस फोर्थ गिभ मी द आन्सर। यो चाहिँ मिलाउनै पर्छ है, सबैले ट्याक्कै दिनुपर्छ मलाई आन्सर। ल व्हिच वान? ल म हेर्दैछु, अहिलेसम्म राइट मात्रै देखेको छु, अहिलेसम्म राइट, अहिलेसम्म राइट को मतलब हामी सबैले कुरो बुझ्यौँ भन्नु पर्यो मैले यति भएपछि। किनभने नि 1 बाट 2 मा जानु भनेको ग्याप धेरै ठुलो हो, यो लाइमन सेरिज जस्तो हो। एब्जर्प्सनको लागि अगाडि सानो नम्बर हुनुपर्छ भनेको होइन त। यदि अप्सन ए नभएको भए बी ले चान्स पाउँथ्यो, बी नभएको भए सी ले चान्स पाउँथ्यो, सी नभएको भए डी ले चान्स पाउँथ्यो। एनीवे यो लाइमन जस्तो भने, यो बाल्मर जस्तो, यो पास्टन जस्तो, यो ब्राकेट जस्तो, तर एब्जर्प्सनको सेक्टरमा। त्यही कुरा त हो। नाउ यु नो दिस है। अब एउटा अलिकति फरक कन्सेप्टतिर हामी जाउँ त। ल यो पनि भयो, यो न्युमेरिकल पनि हामीले उडाइदिउँ अघि। अब यहाँ थोरै 10 मिनट जतिको टाइममा कसले यहाँ के लेख्यो, एउटा न्यू खोज्ने क्वेसन लेख्यो त। के लेख्यो, के लेख्यो, के लेख्यो? प्रदेश पोखरेल भन्ने मान्छेले। प्रदेश रहेछ, प्रदेश हो भने त कुन प्रदेश हो भन्न सोध्न खोजेको। 4 to 3 मा आउँदा 0.7 अनि इन्फिनिटी टु 4 मा 0.85 कसरी मिल्छ के भनेको तिमीले त्यो? यहाँ हेर है त, म तिमीलाई डायग्रामबाटै देखाइदिन्छु। यो भनेको ल सेकेन्डको लेखेँ मैले, -3.4 -1.51 अनि -0.85 भयो। अब इन्फिनिटीबाट यहाँ आयो, 4 मा आयो। इन्फिनिटीबाट 4 मा आएको भए कति रिलिज भयो? 0.85 रिलिज भयो, इन्फिनिटीबाट 4 मा आयो भने हो। अब 4 बाट 3 मा आयो भने चाहिँ कति पायौँ हामीले? 4 बाट 3 मा 0.8 र यो गर्दाखेरि चाहिँ 0.7 भयो। अब यो डाटामा हेर्दाखेरि के देखियो त भन्दाखेरि यो त ब्राकेट हो नि, ब्राकेट भन्दा पास्टनमा कम जस्तो देखियो यहाँ हो। तर हामीले कम्पेरिजन यहाँ कस्तो केसमा गर्यौं त भन्दा यहाँनेर चाहिँ किन कुनै केसमा थोरै कम्प्लिकेसन जस्तो देखिन्छ भन्दा पास्टन पनि इन्फ्रा नै हो, ब्राकेट पनि के हो? इन्फ्रा नै हो। इन्फ्रा हो भने एउटै रेन्जमा छ हैन। तर एउटालाई चाहिँ जस्ट सेकेन्ड मेम्बरबाट झार्यौं हामीले, अर्कोलाई चाहिँ इन्फिनिटीबाट झार्यौं भने भन्नुको मतलब बुकको पेज जस्तो क्या। एउटालाई चाहिँ सेकेन्ड पेज र फर्स्ट पेजको ग्याप राख्यौं अनि अर्को चाहिँ पुरै माथि बोक्रोदेखि फर्स्ट पेजको ग्याप गर्यौं भने त यसले जित्न सक्ने भयो नि त हो। त्यसैले यो लफडा चाहिँ किन आइराखेको छ भन्दा यो पास्टन पनि इन्फ्रामै पर्छ, ब्राकेट पनि इन्फ्रामै पर्छ। एउटै जोनमा पर्छ भने एउटा चाहिँ लास्टै नजिकको अनि अर्को चाहिँ इन्फिनिटीको भयो भने द्याट मे गिभ द लार्जर भ्याल्यु। तर हामीलाई इन्ट्रान्समा चाहिँ कम्पेरेबल टाइपकै दिएको हुन्छ, त्यसैले पास्टन भन्दा ब्राकेटमै इनर्जी कम हामीले मान्नुपर्छ। किनभने यत्रो इन्फिनिटीबाट आए पनि 0.7 र 0.8 भनेको ड्रास्टिकल्ली हाई त यसै पनि छैन। सो मैले भने नि एक्जाम्पल, बुकको पेजको कुरा गर्ने हो भने सेकेन्ड पेज र फर्स्ट पेजको ग्याप बन्यो एउटामा चाहिँ, अर्को चाहिँ माथिल्लो त्यो आउटर कभरबाट फर्स्ट पेजको भन्यो भने त कभरले जित्न सक्यो नि त, ठुलो ग्याप भयो, धेरै इनर्जी लेभलहरु त इन्फिनिटी छ। यो लफडा किन भयो भन्दा एउटै बुकको भएकाले, भने जस्तै एउटै रेन्जमा परेकाले, इन्फ्रा परेकाले। त्यसैले एउटै जोनमा पर्यो भने चाहिँ टाढाबाट आएकोले जित्न सक्छ, त्यो पनि यो डाटाबाट देखियो हैन। तर इन्ट्रान्समा जेनरली यो खालको प्र्याक्टिस चाहिँ गरिँदैन। त्यसैले मैले के भन्छु फेरि पनि भन्दा
पास्चन भन्दा ब्राकेटको एनर्जी कम नै भन्ने आइडियोलोजी बनाएरै गरौँ। यो चाहिँ कस्तो भन्दा एउटै जोनमा परेको एउटा धेरै नजिक र अर्को टाढा भएकोले स्लाइटली डिफरेन्स देखियो, हुन्छ पनि हैन, डाटा वाइज नै हामीले पाइसक्यौं। त्यसैले अब सोध्यो एउटाको इन्फिनिटीबाट 5 मा अनि अर्काको चाहिँ 5 बाट 4 मा भन्यो भने दुईटै के हो त? इन्फ्रा हो नि हैन? यो पनि इन्फ्रा नै हो, यो पनि इन्फ्रा नै हो भने त बस पार्क एउटै हो भन्ने ठान्न पर्यो क्या। बस पार्क एउटै हो भने जति टाढा उति बढी भाडा हुन्छ। सो यो तरिकाले सोच्नु पर्छ, तर जेनरली यस्तो टाइपमा चाहिँ क्वेशनहरु प्र्याक्टिसमा चाहिँ भेटिँदैन। अब कुरो बुझ्यो होला है? त जेनरल थिम नै बुझ्ने, लाइमन नै सिनियर हो, त्यसपछि बाल्मरै हो। ओके ल, अब अलिकति थोरै कुरा गरौँ त आजको स्पेक्ट्राको टाइपमा। व्हाट इज दिस? लाइन स्पेक्ट्रा भने क्या हो? ब्यान्ड स्पेक्ट्रा भनेको के हो? कन्टिन्युअस स्पेक्ट्रा भनेको के हो? हाम्रो एटोमिक स्ट्रक्चरको लास्ट स्लाइड यही नै हो। यिनीहरूको पिक्चर म पछि देखाउँछु यहाँ, त्यसपछि अर्को टपिक्समा हामी जान्छौँ। पहिलो कुरा नि के बुझ्नु पर्यो भने यो लाइन स्पेक्ट्रा भनेको त अहिले भर्खर पढेकै हो। अहिले भर्खर पढेको भनेको के? लाइमन, बाल्मर, पास्चन, यी जे पढ्यो नि त्यही हो लाइन स्पेक्ट्रा। अनि त्यो कसले दिएको पढेको हामीले? त्यो हामीले पढेको त हाइड्रोजनको एटमले दिएको पढेको। हाम्रो कलेजको बुकमा हेरौँ न, लाइमन, बाल्मर, पास्चन लेख्नुभन्दा पहिलाको टाइटल के छ? लाइन स्पेक्ट्रा अफ हाइड्रोजन एटम छ हो। त यो लाइन स्पेक्ट्रा चाहिँ कसले दिएको पढ्यौं त हामीले? हाइड्रोजनको एटमले दिएको पढ्यौं। हाइड्रोजन भनेको त ग्यास हो। त्यसो भए हामीले यतिबाट आइडिया चोर्ने हो क्या? मैले नभने पनि क्लासले बुझ्नु पर्ने कुरा हो यो। जस्तै लाइन स्पेक्ट्रा हो लाइमन, बाल्मर, पास्चनहरु, जुन हाइड्रोजन एटमले दिएको छ यो ग्यास हो भनेपछि हामीले कुरो के बुझ्नु पर्यो? लाइन स्पेक्ट्रा एटमले नै दिन्छ, ग्यासियस स्टेटमा हुनुपर्छ एटम। यो कुरा देखियो यहाँ हो। त्यसो भए अक्सिजनको एटमले के दिन्छ भन्यो भने हामीले के बुझ्नु पर्यो त? एटम हो र अक्सिजन भनेको ग्यास पनि हो। एटम र ग्यास हो भने यो हाइड्रोजनको जस्तै त भयो नि। त हाइड्रोजनले लाइन स्पेक्ट्रा दिन्छ भने अक्सिजन एटम अल्सो गिव्स व्हाट? लाइन स्पेक्ट्रा भन्न पर्यो। सिधा कुरा यति नै हो है। अनि त्यसपछि अर्को कुरा, गिव्स द क्यारेक्टरिस्टिक्स अफ एलिमेन्ट भनियो। किनभने नि हामीले स्कुलमै पढेको थियो, एउटा एलिमेन्टलाई टुक्राउँदै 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 सानो पार्ट बनायौं र एलिमेन्टको सारा फिचर बोकेको सबभन्दा सानो टुक्रा भनेको एटम हो कि हैन? एलिमेन्टको बच्चा त एटम हो। त्यस्तै गरेर कम्पाउन्डको बच्चा के हो ल भनौं? कम्पाउन्डको बच्चा हो मोलिक्युल। हामीले पढेको त्यही हैन? बच्चा भनेको के हो? प्यारेन्टकै क्यारेक्टरिस्टिक्स बोकेको सबभन्दा सानो टुक्रा। हात्तीको बच्चा हात्ती जस्तै हुन्छ, पुच्छर पनि हुन्छ, सुँड पनि हुन्छ, हात्ती नै हो, रिड्युस साइजको फोटोकपी जस्तो। अब मैले NaCl कम्पाउन्ड मुखमा राखेँ, चाखे, नुनिलो भयो। NaCl को एउटा मोलिक्युल चाखे पनि नुनिलो नै हुनुपर्छ। त्यही त भनेको हो नि हैन? कम्पाउन्डको सानो पार्ट मोलिक्युल, एलिमेन्ट्सको सानो पार्ट एटम। अनि लाइन स्पेक्ट्रा दिन्छ कसले? एटमले। अब एटमको फिचर हो त्यो भनेको, एटमको क्यारेक्टरिस्टिक्स भयो भने त एटमको एक्टिभिटी हो लाइन स्पेक्ट्रा भनेको। त एटमको एक्टिभिटी हेरेर उसको प्यारेन्ट्सको क्यारेक्टरिस्टिक्स पत्ता लगाउन सकिन्छ? सकिन्न र? एउटा सानो कुकुरको छाउरो देख्यो भने यो कुकुरका बाउआमा कस्ता होलान् भन्ने कुरा त्यसैले अलिकति जुम इन गरेर ठुलो सम्झ्यो भने त भइहाल्यो नि हैन? चारवटा खुट्टै हुनुपर्छ, त्यस्तै रौँ हुनुपर्छ, यस्तै हुनुपर्छ, दुईटा कान हुनुपर्छ टाउकोमा, त्यही ठाउँमा। त बच्चा देखेर प्यारेन्टको विशेषता पत्ता लाग्दैन र? मान्छेकै त लाग्छ, अरूको के कुरा? एकजना सानो बच्चा चाहिँ चट्टसँगले हिँडिराखेको रहेछ, धोती लगाएको छ, चट्ट चन्दन लगाएको छ, टुप्पी पालेको छ, सानो बच्चा हो हुन चाहिँ।
त यो देख्ने बित्तिकै हामीले बुझिहाल्यौँ यो ब्राह्मण परिवारको बच्चा हो, उसका बाबुआमा यस्ता टाइपका होलान्, अनुमान आउँदैन हो। त्यस्तै यो एटमको चर्तिकाला हो नि त लाइन स्पेक्ट्रा भनेको त लाइन स्पेक्ट्रा देखेर एटमको क्यारेक्टरिस्टिक्स के अरे इलिमेन्टको क्यारेक्टरिस्टिक्स पत्ता लगाइन्छ, एटमको प्यारेन्ट्सको क्यारेक्टरिस्टिक्स पत्ता लगाइन्छ। टुप्पी पालेको बच्चा देखेपछि ब्राह्मण परिवारको हो भनेर उनीहरूको प्यारेन्टको क्यारेक्टरिस्टिक्स पत्ता लाग्छ भने जस्तै लाइन स्पेक्ट्रा हेरेर क्यारेक्टरिस्टिक्स अफ इलिमेन्ट पत्ता लाग्छ हो। र क्यारेक्टरिस्टिक्स भनेको के हो त? विशेषता हो, अरूसँग नमिल्ने फिचर हो, होइन? त्यही भएर त नो टु डिफरेन्ट इलिमेन्ट्स क्यान ह्याभ सेम लाइन स्पेक्ट्रा भनेको। जस्तै हाइड्रोजनको लाइन स्पेक्ट्रा जस्तो देखिन्छ, अक्सिजनको लाइन स्पेक्ट्रा त्यस्तै देखिनु हुँदैन। देखिने भए त यो इलिमेन्टको क्यारेक्टरिस्टिक्स नै भएन नि, होइन र? त्यही भएर त्यो इलिमेन्ट हो कि होइन भनेर पत्ता लगाउनको लागि उसको लाइन स्पेक्ट्रा स्टडी गर्छन्। लाइन स्पेक्ट्रा फरक आयो भने त्यो फरक इलिमेन्ट हो भन्नुपर्छ, लाइन स्पेक्ट्रा उस्तै आयो भने चाहिँ सेम इलिमेन्ट हो भन्नुपर्छ। जस्तै म एउटा सानो इक्जाम्पल दिन्छु यहाँ। एउटा ल लेटेस्ट चाहिँ कसैले गोल्डको, हुन त गोल्डले लाइन दिँदैन, उसले दिने के हो भोलि कुरा गरौँला। गोल्डको स्पेक्ट्रा स्टडी गरिसकेको छ साइन्टिस्टहरूले, गुगलै गर्यो भने पनि हेर्न सकिन्छ तुरुन्तै, गोल्डको स्पेक्ट्रा थाहा छ है। गोल्डको स्पेक्ट्रा कस्तो हुन्छ स्पेक्ट्रम भन्ने कुरा थाहा छ, पहिल्यै थाहा छ, वेल नोन हो। अनि पहाडमा ढुङ्गा फुटाउने क्रममा नि दुईटा ढुङ्गाको कापमा चाहिँ एउटा पहेँलो अब्जेक्ट देखेछ के, एउटा ज्यालादारी काम गर्ने मान्छेले, मिस्त्रीले कसैले ढुङ्गा फुटाउँदा बिचमा पहेँलो कुरा भेट्यो, उसले चाहिँ मजाले त्यसलाई कोट्याएर गाउँभरि हल्ला गर्दै हिँड्यो, मैले सुन पाएँ ढुङ्गा फुटाउने क्रममा, अब मेरो भाग्य बदलियो भन्दै उफ्रिँदैछ। त्यो उसले भेटेको चिज सुनै हो कि होइन त? सुनारेलाई लगेर भन्यो भने त उसले कुनै साइन्टिफिक वेले त चेक गर्दैन, उसले त रङ पनि भनिदिन सक्छ। सो के गरिन्छ त अब साइन्टिफिक वेमा भन्दा, त्यो जुन पदार्थलाई उसले सुन भन्दैछ नि त्यसको स्पेक्ट्रम निकालिन्छ, स्पेक्ट्रोमिटरबाट अब्जर्भ गर्न सकिन्छ, धेरै तरिकाहरू छ, त्यता नजाउँ अहिले। त्यो मटेरियलको स्पेक्ट्रम निकालिन्छ। यदि त्यो स्पेक्ट्रम ओरिजिनल गोल्डकोसँग मिल्यो भने यस दिस इज गोल्ड, त तेरो अब जिन्दगीमा काया पलट भयो, सुनै भेटाइस यत्रो डल्लो भन्नु पर्यो। तर त्यो स्पेक्ट्रम ओरिजिनल गोल्डकोसँग मिलेन भने तैँले भेटेको त्यो पहेँलो देखिए तापनि गोल्ड होइन, यो प्रेसरले गर्दा, हिटले गर्दा पहेँलो भएको हो। यो अब कसकोसँग मिल्यो त? लेटेस्ट चाहिँ आइरनको स्पेक्ट्रमसँग यो ट्याक्क मिल्यो भने तैँले गोल्ड भन्ठानेको पहेँलो चिज त फलाम नै हो है साथी, धेरै बुरुक बुरुक नगर भनिदिनु पर्यो। त्यही भएर आइरनको स्पेक्ट्रम आइरनसँग मिल्छ, गोल्डको स्पेक्ट्रम गोल्डसँग मिल्छ। त्यही भएर डिफरेन्ट इलिमेन्टको लाइन स्पेक्ट्रा सेम हुँदैन भनेको। नो टु डिफरेन्ट इलिमेन्ट्स क्यान ह्याभ सेम लाइन स्पेक्ट्रा भनेको। त्यसो भए म यसको एक्जाम्पल 1 मिनट राखिदिन्छु अब ल। लाइन स्पेक्ट्रा चाहिँ कस कसले सो गर्छ? त्यसो भए हाइड्रोजनले गर्छ, एटम हो, ग्यास हो। अक्सिजनले गर्छ, Na ले गर्छ कि गर्दैन? सोडियमको एटम हो। यस अर नो? Na ले लाइन स्पेक्ट्रा ल भनौँ त, Na ले गर्छ कि गर्दैन? नो भन्यो सबैले, गुड। एटम त हो कि, तर सोडियम त सोलिड हो नि त। त्यो केरोसिनमा डुबाएर राखेको ल्याबमा देखेको होला, त्यो जो मधु जस्तो खालको सुपारीको टुक्रा जस्तो देखिन्छ हेर्दा, है त। Na भनेको सोडियम हो, एटम पनि हो, तर ग्यास नभएको हुनाले लाइन स्पेक्ट्रा दिँदैन। तर Na भेपर लेखिदियो कहीँ भने भयो। अब फेरि एटम हो र भेपर स्टेटमा छ भने अब यसले लाइन स्पेक्ट्रा दिन्छ। Ag भन्यो भने मर्कली, बेसिकल्ली त यो त लिक्विड हो, तर भेपर भयो भने बल्ल लाइन दिने गर्छ, एटसेट्रा। ल अहिलेलाई चाहिँ यति मात्रै सिकौँ। यो कस्तो हुन्छको पिक्चर पनि भोलि हेरौँला। अनि ब्यान्ड दिने चाहिँ को त? त्यसो भए कन्टिन्युअस दिने चाहिँ को त? त्यो कुरा हामी भोलि नै गरौँला है। ल यति नै गरौँ न त आजलाई है। ए त्यो 4th क्लास भनेको बाई मिस्टेक रुटिन भएको, मैले निराजन सरलाई भनिसकेको छु है। लास्ट पिरियड आज छैन।
त्यो उहाँले झुकिएर हो। ओके, आयुषले सोधेको कुरा छैन है। ल लास्ट पिरियडको क्लास होइन, मिस्टेक हो। अक्सिजनको मोलिक्युल र एटमिक स्पेक्ट्रा सेम हुँदैन। भोलि कुरा गर्छु लक्ष्मेश्वर है। ओके ल बाई।